नमस्ते तथा स्वागत छ सम्पूर्ण विद्यार्थी साथीहरुलाई हाम्रो एज सेक्रेट एजुकेसन युट्युब च्यानलमा। हामी तपाईहरुलाई आज यस पाठमा चाहिँ हाम्रो बीबीएस सेकेन्ड इयरमा रहेको हाम्रो म्याक्रो इकोनोमिक्स सब्जेक्ट अन्तर्गतको युनिट 4 है किन्सेन म्याक्रो इकोनोमिक्सको बारेमा एउटा न्युमेरिकल प्रब्लम गरेर तपाईलाई सिकाउने छौं। र हाम्रो यो युनिट 4 बाट अथवा युनिट 1 बाट हामीले विभिन्न न्युमेरिकल प्रब्लम सल्भ गरेर लगाइसकेका छौं। तपाईले ती भिडियोहरु हेर्नु भएको छैन भने हाम्रो च्यानलको प्लेलिस्टमा जानुस्। प्लेलिस्टमा मैले बीबीएस सेकेन्ड इयर म्याक्रो इकोनोमिक्स भनेर प्लेलिस्ट बनाइदिएको छु। त्यहाँ सम्पूर्ण भिडियोहरु छन्। त्यसैगरी हाम्रो फाइनान्सको भिडियोहरु फन्डामेन्टल अफ फाइनान्शियल म्यानेजमेन्ट भन्ने टपिक्समा छ। हाम्रो दुईटा च्याप्टर बाहेक फाइनान्सको सम्पूर्ण च्याप्टरको हाम्रो अवेलेबल भएको छ है। त्यसैगरी हाम्रो अकाउन्टको पनि अब लगभग हाम्रो एउटा प्लानिङ फर बजेटिङ भन्ने बाहेक अरु सम्पूर्ण च्याप्टरको आइसकिरहेछ। त्यो हामी पनि त्यसको पनि हामी फेरि चाँडै भिडियो बनाउन ल्याउने छौं। र तपाईलाई हाम्रो भिडियो कस्तो लाग्छ हामीलाई हेरेर कमेन्ट सेक्सनमा प्रतिक्रिया दिनु होला। र हाम्रो कुनै पनि कमजोरी भए तपाईले हामीलाई कमजोरी पनि तपाईले औलै दिनु होला। यसले गर्दाखेरि हामीलाई आगामी दिनमा सुधार गर्न धेरै मौका मिल्नेछ। मैले क्वेशन बैंकबाट क्वेशन लिइराछु 2075 को म स्क्रिनमा पनि क्वेशन लगाइदिएको छु। हेर्नुस् हामीलाई दिएको छ कन्सिडर द फलोइङ टेबल एन्ड एन्सर द क्वेशन भनेर भनेको छ। टेबल हेरेर हामीले एन्सर दिनुपर्ने छ। टेबलमा हेर्नुस् त तीनटा हाम्रो कोलम दिएको छ, तीनटा कोठा दिएको छ। यहाँ मैले लिएर पनि आएको छ। यो एग्रिगेट आउटपुट अथवा इन्कम भनेर दिएको छ। अनि कन्जम्पसन र प्लान इन्भेस्टमेन्ट भनेर दिएको छ तीनवटा कोलम। अनि मुनिबाट ए नम्बर भनेको छ एट इच लेभल अफ आउटपुट। इच लेभल अफ आउटपुट भनेको यो आउटपुट भनेको यो उत्पादन है। उत्पादन अथवादेखि राष्ट्र भन्छ आम्दानी है। भनेको कुल उत्पादन अथवा कुल आम्दानी भन्न खोजेको यो इच लेभल अफ आउटपुट। ए नम्बरमा हेर्नुस् है एट इच लेभल अफ आउटपुट। प्रत्येक लेभल अफ आउटपुटमा सेभिङ एपीसी एन्ड एमपीसी क्याल्कुलेसन गर्नु अरे। प्रत्येकमा हामीले सेभिङ एपीसी र एमपीसी क्याल्कुलेसन गर्नु अरे। अनि व्हाट इज द इक्विलिब्रियम लेभल अफ आउटपुट र इक्विलिब्रियम लेभल अफ आउटपुट कति हो भनेको छ है। दुईटा कुरा क्याल्कुलेसन गर्ने अरे। सुरुमा सेभिङ एपीसी र एमपीसी क्याल्कुलेसन गर्ने सुरुमा। अनि इक्विलिब्रियम लेभल अफ आउटपुट कति हो भनेको छ है। ल ए नम्बरमा म यहाँ गए। ए नम्बरको सोलुसन भने क्याल्कुलेसन अफ सेभिङ कमा एपीसी एन्ड एमपीसी एन्ड इक्विलिब्रियम लेभल अफ आउटपुट भने है। अनि यति भन्दिने त्यसबाट चाहिँ फर्मेट बनाउने टेबल बनाउने। यो पहिला तीनटा जस्ताको तस्तै सार्ने किनभने हामीले तीनटै चाहिन्छ यहाँ अहिले। यो तीनटा भइसकेपछि हाम्रो एग्रिगेट आउटपुट अथवा नेसनल इन्कमलाई हामीले यसलाई वाई मान्छौँ, इन्कमलाई कन्जम्पसनलाई सी मानिदिने अनि इन्भेस्टमेन्टलाई आई भनेर दिने है। अब अर्को हामीले सेभिङ निकाल्नु भनेको छ। सेभिङ भनेको सेभिङ यास इज इक्वल टु हाम्रो के हुन्छ वाई माइनस सी हुन्छ। इन्कम माइनस हाम्रो कन्जम्पसन गरेपछि हाम्रो सेभिङ आउँछ। सेभिङ निकाल्ने है। यो इन्कममा कन्जम्पसन घटाउँदा सेभिङ हुन्छ। जति हाम्रो आम्दानी भएको छ त्यसमा खर्च घटाएर बचेको हाम्रो सेभिङ हुन्छ। 400 मा हाम्रो 400 इन्कम हुँदाखेरि खर्च हाम्रो उपभोग 410 छ भने हाम्रो सेभिङ माइनसमा छ 10 है। वाई माइनस सी गर्ने 450 र 485 बराबरी छ। सेभिङ 0 छ। आम्दानी इन्कम 500 हुँदाखेरि खर्च 490 छ हाम्रो 10 छ है। 10 छ हाम्रो सेभिङ। अनि यो 550 हुँदाखेरि 530 छ 20 छ यहाँ 20। अनि 600 हुँदाखेरि 570 छ। 600 हुँदाखेरि 570 छ हाम्रो यहाँ 30 छ हैन। त्यसैगरी अनि 650 हुँदाखेरि 610 छ यहाँ 40 छ। 700 हुँदाखेरि 650 50 छ यहाँ 750 हुँदाखेरि 690 छ 60 छ। ल यति आयो। सेभिङ निकाल्यौं, युएस निकाल्यौं सेभिङ। अब एपीसी निकाल्नु भनेको छ। हाम्रो एपीसी निकाल्नु छ भनेको छ एभरेज प्रोपेन्टिसिटी अफ कन्जम्पसन। उपभोगको औसत प्रवृत्ति भन्छ यसलाई। यो हाम्रो एपीसी भनेको हाम्रो कन्जम्पसन डिभाइड बाइ इन्कम गरेर निस्किन्छ है। सी डिभाइड बाइ वाई गर्दा हाम्रो एपीसी निस्किन्छ। यसको फर्मुला यो लाउने ठीक छ। अब एपीसी कन्जम्पसन उपभोग डिभाइड बाइ हाम्रो वाई आम्दानी। उपभोग र आम्दानीको अनुपात भन्छ। अब यहाँ कन्जम्पसन 400 छ, आम्दानी 410 छ। सरी कन्जम्पसन 410 छ, यो 400 छ। 410 डिभाइड बाइ 400 गरे मैले आयो मेरो कति आउँछ 4.1 आयो हो। सरी 410 डिभाइड बाइ मैले 400 गए। 400 गर्दाखेरि मेरो कति आयो 1.025 आयो ठीक छ। त्यसैगरी अब यो यसको गरिदिनुस् 450 डिभाइड बाइ 450 गरिदिनुस् हाम्रो 1 आउँछ है। 490 डिभाइड बाइ 500 गरिदिनुस्। 490 डिभाइड बाइ 500 गरिदिनुस्। 490 डिभाइड बाइ 500 गर्दाखेरि हाम्रो कति आउँछ 0.98 आयो ठीक छ। त्यसैगरी 530 डिभाइड बाइ 550 गरिदिनुस्। 530 डिभाइड बाइ 550 गरिदिनुस् हाम्रो आयो
कति आउँछ 0.963 0.964 आयो। ल अब यसो गर्दै तपाईँ क्रमशः यसमा यो डिभाइड गर्नु, यसमा यो सीले प्रत्येक लेभलमा कन्जम्सन डिभाइड बाई वाई गर्दै निकाल्नुहोस् ल। यो कति कति आउँछ है त हाम्रो। लु हेर्नुहोस् हाम्रो प्रत्येकको यति आयो ल। यो निकाल्दाखेरि हाम्रो 530 डिभाइड बाई 500 गर्दाखेरि हाम्रो कति आयो 0.964 आयो। 530 डिभाइड बाई 550 गर्दा यो 570 डिभाइड बाई 600 गर्दा हाम्रो 0.95 आयो। अनि हाम्रो 610 डिभाइड बाई 650 गर्दाखेरि 0.938 आयो। यसलाई 94 बनाउँदा पनि हुन्छ है। अनि यो 650 डिभाइड बाई 700 गर्दाखेरि हाम्रो 0.928 आयो। यसलाई 93 बनाउँदा पनि हुन्छ ल। अनि यो र यो गर्दाखेरि 0.92 आयो। यति आयो। एपिसी पनि भयो। अब एमपिसी भनेको मार्जिनल फुल फर्म लेख्नुहुन्छ भने लेख्नुहोस् मार्जिनल प्रोपेन्टिसिटी टु कन्ज्युम, उपभोगको सीमान्त प्रवृत्ति भन्छ ल। एमपिसी भनेको हाम्रो डेल्टा सी डिभाइड बाई डेल्टा वाई, कन्जम्सनमा आएको चेन्ज डिभाइड बाई हाम्रो आम्दानीमा इन्कममा आएको चेन्ज हुन्छ। चेन्ज भन्ने बित्तिकै हाम्रो पछिल्लो र अघिल्लो चेन्जको हामीले कम्पेयर गर्नुपर्ने हुन्छ। त्यही भएर एमपिसी जहिले पनि चेन्ज निकाल्ने बेलामा चेन्ज निकाल्दा पहिलो डाटामा हाम्रो ड्यास हुन्छ, पहिलो आउटपुटमा हाम्रो ड्यास हुन्छ। दोस्रोसँग पहिलो, तेस्रोसँग दोस्रो, दोस्रोसँग पहिलो, अनि तेस्रोसँग दोस्रो, चौथोसँग तेस्रो, पाँचौँसँग चौथो, यसरी कम्पेयर गर्दै जाने ल। पहिलोमा हुँदैन, पहिलो कुनसँग कम्पेयर गर्ने भन्ने हुँदैन। अब हामी दोस्रो लेभलमा जाउँ। दोस्रो लेभलमा डेल्टा सी निकाल्दाखेरि सी भने कन्जम्सन यो 450 माइनस 410 गरिदिने। 450 माइनस 410 गर्दाखेरि हाम्रो कति आउँछ, यसको चेन्ज भनेको कन्जम्सनमा आएको चेन्ज भनेको 450 माइनस 10 भनेको 40 आयो। डिभाइड बाई अब वाई, डेल्टा वाई भनेको यहाँ आम्दानीमा आएको चेन्ज, पहिलोमा चाहिँ खाली राख्ने चेन्ज आउने बित्तिकै 450 डिभाइड बाई 450 माइनस 400, यसको चेन्ज भनेको चाहिँ घटाउने दुईवटा, अघिल्लोसँग घटाएर राख्ने। यसको चेन्ज वाईको चेन्ज भनेको 450 माइनस 400 गर्दाखेरि हाम्रो 50। अनि हाम्रो 40 डिभाइड बाई 50 गर्दाखेरि हाम्रो कति आयो 0.8 आयो। यो ठिक छ, इक्वल टु 0.8। अब यसमा अर्को तेस्रो लेभलमा जाँदा, तेस्रो लेभलमा डेल्टा सी डिभाइड बाई डेल्टा वाई, डेल्टा सी भनेको चेन्ज इन कन्जम्सन, सीको चेन्ज। तेस्रो लेभलमा चेन्ज भनेको यसमा अघिल्लो घटाउने, 90 मा अघिल्लो 50 घटाउँदाखेरि हाम्रो कति 40 डिभाइड बाई अब यसको पनि हाम्रो अघिल्लोसँग घटाउने, 500 मा 450 घटाउँदाखेरि 40 डिभाइड बाई 50 इक्वल टु 0.8। यो पनि अब क्रमशः गर्दै लानुहोस्। अब यसमा चेन्ज इन कन्जम्सन अब चौथो लेभलमा गएँ म। चौथो लेभलमा चेन्ज इन कन्जम्सन भनेको 530 माइनस 490 भनेको यो पनि यहाँ 40 नै आयो, 40 डिभाइड बाई 50 नै आयो। किनभने 50 यसमा पनि हाम्रो अब 550 मा 500 घटाउँदा 50 नै आउँछ नि त। त्यही गर्दाखेरि 40 डिभाइड 50 0.8 क्रमशः गर्दै लानुहोस्। अब अर्को हाम्रो पहिलो, दोस्रो, तेस्रो, चौथोमा गएँ म। पाँचौँ लेभलमा गएँ। पाँचौँ लेभलमा हाम्रो यहाँ चेन्ज इन कन्जम्सन भनेको पाँचौँ लेभलको कन्जम्सनमा अघिल्लो चौथोको कन्जम्सन घटाउने, यो दुईवटा घटाउने, अघिल्लोसँग घटाउने, यो घटाउँदाखेरि 40 आयो। डिभाइड बाई अब यसको पनि हाम्रो आम्दानी इन्कम हेर्ने, 600 मा 550 घटाइदिने हाम्रो कति आउँछ 50 आयो। गर्दाखेरि 0.8 आयो। यहाँ पनि क्रमशः हाम्रो सबैको 0.8 0.8 र 0.8 नै आउँछ, यो ख्याल गर्ने ल। ठिक छ, यति भयो। एमपिसी पनि निस्क्यो हामीलाई है, यहाँ पनि निस्क्यो हाम्रो सेभिङ क्यालकुलेट द सेभिङ एपिसी एन्ड एमपिसी भनौँ। अनि तिनटै भयो हाम्रो। अब एन्ड भनौँ, इक्विलिब्रियम लेभल अफ आउटपुट, इक्विलिब्रियम लेभल अफ आउटपुटको यसको इक्विलिब्रियम लेभल कुन छ चाहिँ हाम्रो राष्ट्रिय आम्दानी चाहिँ एग्रिगेट आउटपुट चाहिँ कुन लेभलसँग चाहिँ हाम्रो यसको इक्विलिब्रियम आउटपुट चाहिँ कति हो, सन्तुलित आम्दानी चाहिँ राष्ट्रिय आम्दानी कति हो भनेर सोधेको। इक्विलिब्रियम भनेको सन्तुलित, आउटपुट भनेको सन्तुलित उत्पादन अथवा आम्दानी भन्दा पनि भइहाल्यो। यो इक्विलिब्रियम आउटपुटको ठाउँमा इक्विलिब्रियम लेभल अफ इन्कम कति हो भनेर पनि भन्न सक्ला, ध्यान दिनुहोस्। अब मैले मुनिबाट लेखिदिन्छु है। यहाँ मुनिबाट एकछिनमा लेखौँला म। यहाँ पहिला यो निकाल्न के चाहिन्छ भने पछाडि हाम्रो एग्रिगेट डिमान्ड निकाल्नुपर्ने हुन्छ ल। एग्रिगेट डिमान्ड निकाल्ने, एग्रिगेट डिमान्ड भनेको कुल माग र कुल उत्पादन बराबरी भयो। कुल माग र कुल आम्दानीसँग कम्पेयर गर्नुपर्छ। इक्विलिब्रियम लेभल निकाल भनौँ भने यो आम्दानी, कुल आम्दानी एग्रिगेट आउटपुट हो अथवा एग्रिगेट इन्कम, कुल आम्दानी भयो। कुल आम्दानीसँग कुल डिमान्ड है, एग्रिगेट डिमान्ड कम्पेयर गर्नुपर्छ। एग्रिगेट डिमान्ड भनेको हाम्रो के हुन्छ, हाम्रो कन्जम्सन प्लस इन्भेस्टमेन्ट सी प्लस आई हुन्छ। सी प्लस आई गरेर हाम्रो एग्रिगेट डिमान्ड निकाल्ने। ठिक छ, कम्पेयर गर्नको लागि यसको म मुनिबाट लेख्छु, यसरी निकालेको भनेर तल हामी लेखौँला है। अब सी प्लस आई गर्ने, 410 र 20 गर्दाखेरि 430 एग्रिगेट डिमान्ड है यो एडी भनेको। 450 र 20 470, अनि 490 र 20 510, अर्को
530 र 20 550 हैन, अनि 570 र 20 590, त्यसै गरी हाम्रो अर्को 610 र 20 630, अनि अर्को हाम्रो 650 र 20 670 र 690 र 20 भनेपछि हाम्रो 710। ल अब यसको इक्विलिब्रियम यो हामीले क्याल्कुलेसन गर्ने त टेबलमा क्याल्कुलेसन गरिहाल्यौँ। अब यसको इक्विलिब्रियम निकाल्नको लागि तल लेख्दिनुहोस् मुनिबाट हेन्स HENC हेन्स भनिदिनुहोस्, अनि भनिदिनुहोस् यहाँ इन एबोभ टेबल, माथिको टेबलमा हामीलाई के दिएको छ 8, हेर्नुहोस् है यहाँ यो अब हाम्रो इक्विलिब्रियम हुनको लागि यो y टु एग्रिगेट आउटपुट अथवा इन्कम, यो इन्कमसँग अथवा आउटपुटसँग हाम्रो एग्रिगेट डिमान्ड बराबर हुनु पर्यो। कहाँ चाहिँ कुन लेभलमा बराबरी छ हेर्नुहोस् त, यो फर्स्टको बराबरी छैन, सेकेन्ड यो C प्लस आई एग्रिगेट डिमान्ड र कम्पेयर गर्नुहोस् है। हेर्नुहोस् है फर्स्टको 400 हुँदा 420, यो 450 हुँदा 470, 500 हुँदा 510, 550 हुँदा 550 भनेपछि नि यहाँ बराबरी रहेछ। यो चौथो लेभलमा 550 हुँदा यहाँ पनि चौथो लेभलमा 550 छ। यो उँधो फेरि काहीँ मिलेको छ कि हेर्नुहोस् त, 600 हुँदा 590, 650 हुँदा 630, 700 हुँदा 670, 750 हुँदाखेरि 710 हुन्छ नि, अरू काहीँ मिलेन। यो चौथो लेभलमा चाहिँ हाम्रो बराबरी आयो हो भने पछाडि के भनिदिने, इन द एबोभ टेबल 8 रुपिज 550 लेभल अफ एग्रिगेट आउटपुट 550 चाहिँ 550 को लेभल अफ एग्रिगेट आउटपुट, यो एग्रिगेट आउटपुट चाहिँ 550 हुँदाखेरि अथवा लेभल अफ इन्कममै रुपिज 550 लेभल अफ एग्रिगेट आउटपुट भने पनि भयो, 550 लेभल अफ एग्रिगेट इन्कम भने पनि भयो। 8 रुपिज 550 लेभल अफ एग्रिगेट आउटपुट बोथ एडी भनेको एग्रिगेट डिमान्ड, बोथ एग्रिगेट डिमान्ड एडी एन्ड AO भनेको एग्रिगेट आउटपुटलाई एग्रिगेट डिमान्ड एन्ड बोथ एग्रिगेट डिमान्ड एन्ड एग्रिगेट आउटपुट आर इक्वल। सो हाम्रो रुपिज 550 इज इक्विलिब्रियम लेभल अफ आउटपुट अर इन्कम अथवा आउटपुटको एग्रिगेट इक्विलिब्रियम लेभल भनेको 550 हो। ठिक छ, इन द एबोभ टेबल माथिको टेबलमा 8 रुपिज 550 लेभल अफ एग्रिगेट आउटपुट, एग्रिगेट लेभल आउटपुट 550 हुँदाखेरि बोथ दुईटै एडी र AO, एडी भनेको एग्रिगेट डिमान्ड र एग्रिगेट आउटपुट, AO भनेको एग्रिगेट आउटपुट आर इक्वल बराबरी छ, त्यसैले 550 भनेको हाम्रो इक्विलिब्रियम लेभल अफ आउटपुट भयो। ठिक छ, ए नम्बरको सकियो। यति गर्दाखेरि तपाईँले 5 प्लस कति 7 जति पाउनुहुन्छ। अब बीमा के भनौँ, लेट द प्लान इन्भेस्टमेन्ट इन्क्रिज बाई 30 युनिट, यदि हामीले इन्भेस्टमेन्ट चाहिँ 30 युनिटले वृद्धि गऱ्यौँ अरे हो, रिकम्प्लिट द टेबल एन्ड क्यालकुलेट द इक्विलिब्रियम लेभल अफ आउटपुट, अनि हाम्रो टेबल कम्प्लिट गरेर हाम्रो के गर्नु अरे इक्विलिब्रियम लेभल अफ आउटपुट निकाल्नु अरे। ठिक छ, ल हामीलाई बीमा के भन्यो भने हेर्नुहोस् त, लेट द प्लान इन्भेस्टमेन्ट इन्क्रिज बाई 30 युनिट, प्लान इन्भेस्टमेन्ट 30 युनिटले बढेको छ भने हाम्रो रिकम्प्लिट द टेबल एन्ड क्यालकुलेट द इक्विलिब्रियम लेभल अफ आउटपुट, टेबल फेरि कम्प्लिट गर्नु अरे र हाम्रो के गर्नु अरे क्यालकुलेट द इक्विलिब्रियम लेभल अफ आउटपुट, इक्विलिब्रियम लेभल अफ आउटपुट भनेको रहेछ। अनि यहाँ बी भनेर सोल्युसन लेख्दिनुहोस्, क्यालकुलेसन अफ न्यू इक्विलिब्रियम लेभल अफ आउटपुट इन वेन इफ भनिदिनुहोस् इन्भेस्टमेन्ट इन्क्रिज बाई 30 युनिट, इन्भेस्टमेन्ट चाहिँ इन्क्रिज 30 युनिटमा दिएको रहेछ भनेपछि हाम्रो यो आउटपुटहरू युनिटमा दिएको रहेछ है, युनिटमा दिएको रहेछ। हामीले अघि त्यो ए नम्बरको अन्तिममा हामीले निष्कर्ष हाम्रो कन्क्लुजन लेख्दाखेरि हेन्स भनेर इन एबोभ टेबल 8 रुपिज 550 भनेको थियो नि, 500 युनिट त्यो रुपिजको ठाउँमा युनिट बनाइदिनुहोस् त, किनभने हामीलाई यहाँ युनिट दिएको रहेछ, यो हाम्रो जुन यो भेल्यु चाहिँ युनिटमा दिएको रहेछ। ल तल जहाँ मैले अघि हाम्रो 550 रुपिज लेखेको थिएँ त्यो रुपिजलाई चाहिँ युनिट बनाइदिनुहोस् ल, यहाँ रुपिजलाई युनिटमा चेन्ज गर्नुहोस्, किनभने यो रुपिज होइन रहेछ युनिटमा दिएको रहेछ है। ल मिलियन छ भने मिलियनमा लेख्ने, बिलियन छ भने बिलियनमा, रुपिज छ भने रुपिजमा, युनिट छ भने युनिटमा। यति अब हाम्रो क्वेसन भयो, यो सुरुकै क्वेसन भयो है। क्वेसन भइसके पछाडि अब हामीले फेरि नयाँ इक्विलिब्रियम लेभल निकाल्नु पर्ने छ हो, त्यो निकाल्नु पर्ने छ भने अब हामीले के लेख्नुपर्छ भने तपाईँले वेयर भनेर लेखिदिनुहोस्, वेयर हैन। अब इफ
increase in investment is given। यो अघिको जुन यो हिन्स दिएको छ यो 1 नम्बरको हिन्स म एकछिनमा 2 नम्बरको कन्क्लुजन लेख्दाखेरि यी थपिदिन्छु यसलाई मैले यतिकै छोडिदिएको छु है। इफ इन्क्रिज इन इन्भेस्टमेन्ट इज गिभन देन हाम्रो एग्रिगेट डिमान्ड एडी इक्वल टु एग्रिगेट डिमान्ड इक्वल टु हाम्रो सी प्लस आई प्लस डेल्टा आई कन्जम्सन प्लस इन्भेस्टमेन्ट प्लस इन्क्रिज इन इन्भेस्टमेन्ट। चेन्ज इन इन्क्रिज इन्भेस्टमेन्ट भन्यो भने प्लस डेल्टा आई गरिदिने, डिक्रिज इन्भेस्टमेन्ट भन्यो भने माइनस डेल्टा आई गरिदिने हुन्छ नि। अब हामीले अघि जुन कम्प्लिट टेबल भनेको छ नि यहाँ कम्प्लिट टेबल पनि भनेको छ त्यस ठाउँमा नयाँ एग्रिगेट डिमान्ड एडी निकाल्ने हो। यो भनेको सी प्लस आई प्लस डेल्टा आई गरेर निकाल्नुपर्छ हामीले, ठिक छ। यो हुन्छ हाम्रो है। अब यो कम्पेयर गर्ने अघि पनि गरेर चाहिँ एग्रिगेट डिमान्ड र यही कम्पेयर गरेको तुलना गरेर इक्विलिब्रियम निकालेको। अहिले पनि एग्रिगेट डिमान्ड र यही गर्ने। इन्क्रिज नभइकन दिएको छ भने सी र आई मात्रै दिएको छ भने एडी इक्वल टु सी प्लस आई हुन्छ। अनि फेरि हाम्रो इन्क्रिज यो दिएको छ भने सी प्लस आई प्लस डेल्टा आई हुन्छ, ठिक छ। इन्क्रिज अथवा डिक्रिज भन्न दिएको छ भने है डिक्रिज भएको छ भने माइनस डेल्टा आई गरिदिने भइहाल्यो ल। अब हाम्रो एग्रिगेट डिमान्ड निकाल्नु सी प्लस आई प्लस डेल्टा आई। सी प्लस आई प्लस डेल्टा आई भनेको 30 छ। अब तपाईँले डेल्टा आईको छुट्टै कोलम बनाउँदा पनि हुन्छ। यहाँ मैले यसलाई ल प्लान इन्भेस्टमेन्ट आइएनभिइएसटी भनेर यसलाई आई बनाएँ अनि डेल्टा आई भनेर लेखिदिएँ। यो भनेको इन्क्रिज इन्भेस्टमेन्ट भनेर लेख्नुहोस् न। यसको नाम लेख्नु भयो भने इन्क्रिज इन्भेस्टमेन्ट, ठिक छ। अनि वेयर लेख्नुहोस् इन्क्रिज वेयर लेखिदिनुहोस् अनि इन्क्रिज इन्भेस्टमेन्ट इज इक्वल टु डेल्टा आई लेख्नुहोस्, ठिक छ। यो चाहिँ तपाईँले बी नम्बर लेखेर यो फर्मेट बनाउनुभन्दा अगाडि माथि नै लेख्दा पनि हुन्छ अथवा फर्मेटभन्दा जस्ट मुनि लेखे पनि हुन्छ है ल। हामीले इन्क्रिज इन्भेस्टमेन्टलाई डेल्टा आई दिउँ। सरी डेल्टा आई 30 युनिटले वृद्धि भएको छ 30 युनिट नै लगाइदिने, ठिक छ। 30 युनिटमै सबैमा 30 युनिट लगाइदिने। अथवा तपाईँलाई यो भनेको डेल्टा आई भन्ने थाहा भइसकेपछि भइहाल्थ्यो है ल। 30 युनिट भनेको छ। अब जोडेर राखिदिने सी प्लस आई प्लस डेल्टा आई 410 प्लस 20 प्लस 30 50 50 र 410 भन्दाखेरि 490 सरी 30 20 50 60 460 है यो सरी 460 यो। अनि फेरि यो सी प्लस आई प्लस डेल्टा आई 450 प्लस 20 470 30 500 फेरि यो 30 20 50 र 490 गर्दाखेरि 540 30 20 50 र 530 गर्दाखेरि 580 हैन। अनि 30 20 50 र 570 गर्दाखेरि 620 30 20 50 र 610 गर्दाखेरि 660 30 20 50 र 510 गर्दाखेरि 700 र यो 690 710 740 740 ल यति आयो है एग्रिगेट डिमान्ड आयो। अब फेरि हेर्नु यहाँ एग्रिगेट आउटपुट अथवा इन्कम यो इन्कम अथवा एग्रिगेट आउटपुट र एग्रिगेट डिमान्ड हेर्नुहोस् कहाँनिर बराबरी छ हेर्नुहोस् त। बराबरी भनेको हाम्रो यहाँ 700 मा छ हेर्नुहोस् त। यो सेकेन्ड लास्टको यो 700 र यो सेकेन्ड लास्टको 700 सँगै छ नि त एउटै लेभलमा सँगसँगै पोजिसनमा। फेरि यहाँ 400 छ सपोज भनिदिउँ यहाँ पहिलोमा 400 छ यहाँ हेर्नु न यहाँ दोस्रोमा 500 छ यहाँ तेस्रोमा 500 छ। यो चाहिँ फेरि बराबरी हुँदैन नि एउटै लेभलमा। यहाँ तेस्रोमा भयो भने तेस्रोमा हेर्ने दोस्रोमा हेर्ने पहिलो सिधा हेर्ने। यो सेकेन्ड लास्टसँग सेकेन्ड लास्ट 700 बराबरी छ हो। अब कन्क्लुजन लेखिदिनुहोस् हेन्स इन एबोभ टेबल 700 युनिट यो युनिटमा दिएको रहेछ 700 युनिट लेभल अफ एग्रिगेट आउटपुट बोथ एग्रिगेट आउटपुट यसको फुल फर्म लेख्नुहुन्छ एग्रिगेट आउटपुट एन्ड एग्रिगेट डिमान्ड आर एडी भनेको एग्रिगेट डिमान्ड यो भनेको एग्रिगेट आउटपुट फुल फर्म लेख्नुहोस् एग्रिगेट आउटपुट एन्ड एग्रिगेट डिमान्ड आर इक्वल सो 700 मा बराबरी हो नि 700 युनिट इज इक्वल इक्विलिब्रियम लेभल अफ आउटपुट अर इन्कम। यो आउटपुट अथवा इन्कम भनेको एउटै आउटपुट अथवा इन्कमको हाम्रो इक्विलिब्रियम भनेको चाहिँ 700 युनिट भयो है। तब आउटपुट अर इन्कम नलेखिकन आउटपुट मात्रै भन्दा पनि भइहाल्यो। इक्विलिब्रियम लेभल अफ आउटपुटको ठाउँमा इनपुट लेख्छ के अरे आउटपुटको ठाउँमा यो इन्कम लेखे पनि भइहाल्यो ल सक्यो यो पनि। अनि यो चाहिँ कहाँ लेख्ने भन्दाखेरि यो चाहिँ तपाईँले टेबल बनाउनु यो सोलुसन लेख्नुभन्दा अगाडि बी नम्बर लेखेर पहिला यो लेख्नुहोस् अनि मात्र यो
क्यालकुलेसन अफ भन्दै टेबल बनाउनुहोस् ल, अनि टेबल पछाडि यो हिन्ज गरिदिनुहोस् भयो। ठिक छ, यहाँ यति भयो। अब योसँग हामीले यसमा के सिक्यौँ, हामीले दुईटाको आउटपुट निकाल्ने सिक्यौँ है, एपिसी एमपिसी निकाल्ने सिक्यौँ। ठिक छ नि, एपिसी र एमपिसी निकाल्ने सिक्यौँ अनि हामीले इक्विलिब्रियम निकाल्ने सिक्यौँ। अब अरू क्वेसन पनि छ, धेरै खाले क्वेसन छ अझै पनि हामीले गर्न बाँकी। अब यसमा बनाउँदाखेरि भिडियो लामो हुन्छ, म अर्को पार्टमा लिएर आउँछु, 74 को लिएर आउँछु अनि थप क्वेसनहरू अर्को पार्टमा लिएर आउँछु है त। तपाईँले भिडियो कस्तो लाग्यो हामीलाई हेरेर प्रतिक्रिया दिनु होला र सम्पूर्ण भिडियोहरू हाम्रो प्लेलिस्टमा पाउनुहुनेछ। फाइनान्सको, एकाउन्टको र इकोनोमिक्सको प्लेलिस्टमा गएर हेर्नु होला। फाइनान्सको भिडियो फन्डामेन्टल अफ फाइनान्सियल म्यानेजमेन्ट भन्ने प्लेलिस्टमा छ, त्यहाँ 2टा च्याप्टर बाहेक सबै आएको छ। त्यो 2टा च्याप्टर पनि म चाँडै नै ल्याउने छु। एकाउन्टबाट लगभग पुरै आइसक्न आँटी रहेछ। इकोनोमिक्सको पनि हाम्रो युनिट 4 सम्म हाम्रो 1 देखि नै रेगुलर आइरहेको छ, थ्योरी पनि हेर्नु होला। हस्त, नमस्ते।